नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म केशव शर्मा। नमस्कार, म जयन्ती पुरासेनी। सबैभन्दा पहिले मुख्य समाचार। कोरोना संक्रमणका कारण पछिल्लो 24 घण्टामा 17 जनाको मृत्यु, 2103 जना संक्रमित, 2858 जना निको भए। नेकपाको सचिवालय समस्या हल गर्ने भन्दा सिर्जना गर्ने थलो बनेको महासचिव पौडेलको भनाई। अभिभारा पूरा गर्न नसके सचिवालय नै भङ्ग गर्न सुझाव। कोरोना संक्रमणको जोखिमका बावजुद छठ पर्वको रौनक कायमै। दोस्रो दिन आज खराना दिनभर उपवास बसी सूर्यास्तपछि चन्द्र दर्शन गर्ने परम्परा। विश्वभर कोरोना संक्रमणका कारण 13,57,700 बढीको मृत्यु। संक्रमितको संख्या 5,67,16,00,000 नाघ्यो। र नेपाली क्रिकेटर सन्दीप लामिछानेले अस्ट्रेलियाको बिग बासले क्रिकेट होबर्ट हुरिकेन्सबाट खेल्ने विदेशी खेलाडीको कोटामा अनुबन्धित। सगरमाथा प्राइम समाचार अब विस्तारमा। कोरोना संक्रमणका कारण नेपालमा थप 17 जनाको मृत्यु भएको छ। योसँगै नेपालमा कोरोना संक्रमणबाट ज्यान गुमाउनेको संख्या 1276 पुगेको छ। यस्तै पछिल्लो 24 घण्टामा 2103 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। योसँगै नेपालमा कोरोना संक्रमितको संख्या 2,15,020 पुगेको छ। एक रिपोर्ट। संक्रमणबाट थप 17 जनाको मृत्यु भएको छ। योसँगै कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 1276 पुगेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यसैगरी पछिल्लो 24 घण्टामा 2103 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। योसँगै संक्रमितको संख्या 2,15,020 पुगेको छ। यसैगरी पछिल्लो 24 घण्टामा 2,858 जना कोरोना संक्रमणबाट मुक्त भएका छन्। योसँगै हालसम्म निको हुनेको संख्या 1,85,638 पुगेको छ। हाल देशभर सक्रिय संक्रमितको संख्या 28,106 रहेको छ। तिहारको समयमा घटेको PCR परीक्षण केही बढेको छ। पछिल्लो 24 घण्टामा 9,805 जनाको PCR परीक्षण भएको छ। हालसम्म 16,33,559 जनाको PCR परीक्षण भएको मन्त्रालयले जनाएको छ। हालसम्म 28,106 जना आइसोलेसनमा रहेका छन् भने 767 जना क्वारेन्टिनमा रहेका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार हालसम्म 86.34% संक्रमित निको भएका छन्। हालसम्मको तथ्याङ्क अनुसार 0.59% संक्रमितको मृत्यु भएको छ। हालसम्मको तथ्याङ्क अनुसार सबैभन्दा धेरै संक्रमित काठमाडौँ उपत्यकामा रहेका छन्। केही महिनादेखि जाँचिएका नमुनामा ठूलो दरमा संक्रमण देखिने क्रम बढेको छ। कोभिड-19बाट प्रभावित उद्योग व्यवसायका श्रमिकहरूको पारिश्रमिक भुक्तानी र व्यवसायलाई निरन्तरता दिनका लागि सञ्चालन पुँजी उपलब्ध गराउन सरकारले व्यावसायिक निरन्तरता कर्जा प्रवाह कार्यविधि 2077 जारी गरेको छ। अर्थ मन्त्रालयको प्रस्तावमा कोभिड-19बाट प्रभावित भएका उद्योग व्यवसायको व्यावसायिक क्रियाकलापलाई निरन्तरता दिने उद्देश्यले 50 अर्ब रुपैयाँको कोष स्थापना गर्ने गरी मन्त्री परिषद बैठकले व्यावसायिक निरन्तरता कर्जा प्रवाह निर्देशिका कार्यविधि 2077 स्वीकृत गरेको हो। कार्यविधि अनुसार सहुलियत कर्जा उपलब्ध गराई व्यवसायको निरन्तरता दिन सरकारले नेपाल राष्ट्र ब्याङ्कमा आवश्यक रकमको व्यवस्था गर्नेछ। आज अर्थ मन्त्रालयका सचिव शिशिर कुमार ढुङ्गानाले उक्त कोषमा नेपाल सरकार मातहतका आंशिक वा पूर्ण स्वामित्वमा रहेका संस्थाहरूको तर्फबाट निक्षेप सङ्कलन गरी रकम जम्मा गरिने बताउनु भयो। उक्त रकम कोभिडबाट प्रभावित उद्योग व्यवसायलाई निरन्तरता दिन र श्रमिक कर्मचारीको तलब भत्ता उपलब्ध गराउन सहुलियत कर्जाको रूपमा बैंक मार्फत उपलब्ध गराइने सचिव ढुङ्गानाले बताउनु भयो। व्यावसायिक क्रियाकलापलाई निरन्तरता दिने उद्देश्यबाट 50 अर्बसम्मको एउटा चाहिँ कोष स्थापना गर्ने भनेर नीतिगत रूपमा सम्बोधन गरिएको थियो, व्यवस्था गरिएको थियो। त्यही व्यवस्था अन्तर्गत त्यसलाई कार्यान्वयन गर्न नेपाल सरकार मन्त्री परिषदले व्यावसायिक निरन्तरता कर्जा प्रवाह निर्देशिका प्रवाह कार्यविधि 2077 स्वीकृत गरेको छ। यो कार्यविधि मूलतः कोभिडबाट प्रभावित भएका उद्योगहरू व्यवसायहरूलाई उनीहरूको नियमित रूपमा सञ्चालन गर्न आवश्यक पर्ने सञ्चालन पुँजीका लागि सहयोग गर्ने, नेपाल सरकारले सहयोग गर्ने गरी ल्याइएको कार्यविधि हो।
कोषमा जम्मा भएको 50 अर्ब रुपियाँमध्ये कोभिडबाट अति प्रभावित क्षेत्र तथा उद्योग र व्यवसायमा 50% अर्थात् 25 अर्ब रुपियाँ प्रदान गर्ने व्यवस्था गरिएको छ। नेपाल रेडक्रस सोसाइटीले नेपाल सरकारलाई 7वटा भेन्टिलेटर सहयोग स्वरूप उपलब्ध गराएको छ। रेडक्रसले कोभिड-19 रोकथाम तथा नियन्त्रणमा सहयोग पुर्याउने उद्देश्यले नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयलाई 7वटा भेन्टिलेटर सहयोग स्वरूप उपलब्ध गराएको हो। आज रेडक्रसकी उपाध्यक्ष शर्मिला कार्कीको नेतृत्वमा मन्त्रालयमा पुगेको टोलीले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भानुभक्त ढकाललाई सहयोग स्वरूप भेन्टिलेटर उपलब्ध गराएको हो। रेडक्रसले 7वटै प्रदेशलाई एक-एकवटा वितरण गर्ने गरी 7वटा भेन्टिलेटर उपलब्ध गराएको हो। भेन्टिलेटर हस्तान्तरण कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री ढकालले रेडक्रसले गरेको सहयोगले सङ्क्रमित बिरामीहरूको उपचारका लागि महत्त्वपूर्ण हुने बताउनुभयो। यस्तै उपलब्ध भेन्टिलेटरहरू 7वटै प्रदेशका सबैभन्दा धेरै बिरामी आउने अस्पतालमा उपलब्ध गराउने प्रतिबद्धता समेत मन्त्री ढकालले व्यक्त गर्नुभयो। हामीले प्राप्त गरेका सामग्रीहरू हामी पारदर्शी ढङ्गले राख्नेछौँ। त्यसको रेकर्ड समयमा आम जनसमुदायले पनि बुझ्न चाहँदाखेरि पनि त्यो उपलब्ध गराउने प्रतिबद्धता हाम्रो छ। र यो भेन्टिलेटर प्राप्त गरेपछि हामीले के नीति बनायौँ भने सबै ठाउँमा प्रतिनिधित्व गर्ने गरी पुर्याउने भन्दा पनि ठुला अस्पतालहरू बिरामीहरू अझ बेसी केन्द्रित भएर आउने ठाउँहरूमा हामीले सामग्री पठाइयो भने अधिकतम मान्छेले सेवा लिने कुरा चाहिँ त्यतिखेर सुनिश्चितता हुन्छ। रेडक्रसले उपलब्ध गराएको भेन्टिलेटरमध्ये एउटा भेन्टिलेटर बागमती प्रदेश अन्तर्गत काठमाडौँमा रहेको शुक्रराज ट्रपिकल तथा सर्वरोग अस्पतालमा आजै उपलब्ध गराइएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयलाई यसअघि भारतीय सरकारले 28वटा भेन्टिलेटर र अमेरिकी सरकारले 100वटा भेन्टिलेटर उपलब्ध गराएको थियो। सत्तारूढ नेकपाको विवादकै बीचमा प्रधानमन्त्री केपी शर्मा ओलीले नेकपामा अब अध्यक्ष दाहाल वा आफूमध्ये एक मात्रै रहनुपर्ने बताएका छन्। अध्यक्ष प्रचण्डले आरोपसहितको प्रतिवेदन सचिवालय बैठकमा पेश गरेपछि ओलीले आरोप प्रमाणित नभए अध्यक्ष दाहाल हट्नुपर्ने बताएका हुन्। अध्यक्षद्वयका बीचमा पछिल्लो समय देखिएको तिक्तताले नेकपाभित्र विवादले अर्को रूप लिने देखिएको छ। अमृत राज काफ्लेको रिपोर्ट। नेकपा एकीकरण भएको 2 वर्षभन्दा बढी समयसम्म नेकपाका 2 जना अध्यक्षहरूका बीचमा आम्ने सामने भएर अहिलेसम्म विवाद भएको थिएन। तर अध्यक्ष पुष्पकमल दाहालले प्रधानमन्त्रीमाथि आरोप सहितको प्रस्ताव सचिवालय बैठकमै पेश गरेपछि ओली र दाहालकै बीचमा असन्तुष्टि सार्वजनिक भएको छ। दाहाल समूहले पेश गरेको प्रतिवेदनमा प्रधानमन्त्री ओली पार्टीको सल्लाह अनुसार काम नगरेको, भ्रष्टाचारीलाई संरक्षण गरेको जस्ता गम्भीर आरोप लगाइएको छ। जुन आरोपका बारेमा मङ्गलबारको सचिवालय बैठकमा प्रधानमन्त्री ओलीले पुष्टि गर्न चुनौती दिएका छन्। ओलीले आरोप प्रमाणित भए आफू अध्यक्ष र प्रधानमन्त्रीमा नरहने तर पुष्टि हुन नसके अध्यक्ष दाहाल पछि हट्नुपर्ने चेतावनी दिएका छन्। अध्यक्ष दाहाल पक्षले लगाएको आरोपका बारेमा आगामी सचिवालय बैठकमा प्रधानमन्त्री ओलीले लिखित रूपमा जवाफ दिने तयारी छ। दाहाल समूह भने आगामी स्थायी कमिटी र केन्द्रीय कमिटीमा समेत राजनैतिक प्रतिवेदनका रूपमा त्यो प्रस्ताव लैजाने तयारी छ। तर प्रधानमन्त्री ओली पक्षका सचिवालय सदस्य तथा नेकपा महासचिव विष्णु पौडेलले भने दाहालले पेश गरेको प्रस्ताव सचिवालयमै टुङ्गो लगाउन सुझाव दिएका छन्। सचिवालयले टुङ्गो लगाउन नसक्ने अवस्था सिर्जना हुने हो भने सचिवालय नै भङ्ग गर्नुपर्ने महासचिव पौडेलको प्रस्ताव छ। यो ढङ्गले भूमिका निर्वाह गर्न असक्षम भएका हौँ भने, नसक्ने भएका हौँ भने हामीले चाहिँ भन्नुपर्छ कि स्थायी कमिटीका सदस्यहरू समक्ष, स्थायी कमिटी समक्ष भएर गएर भन हामीले यति मात्रै गर्न सक्यौँ, योभन्दा बढ्ता गर्न नसक्ने भयो। हामीले अब चाहिँ हाम्रा अभिभावकहरू ठिक ढङ्गले पुरा गर्न नसक्ने भयो। त्यसकारण हामी अब तपाईँहरू चाहिँ जिम्मेवारी सम्हाल्नका निम्ति तयार हुनुहोस्, हामी पदमुक्त हुन्छौँ अब भनेर भन्नुपर्ने परिस्थिति सृजना हुन्छ यदि हामी हाम्रो जिम्मेवारी ठिक ढङ्गले निर्वाह गर्न सक्दैनौँ भने। गत शुक्रबारको सचिवालय बैठकमा नेकपा अध्यक्ष दाहालले पेश गरेको राजनैतिक प्रस्तावले नेकपाभित्र तरङ्ग समेत सिर्जना भएको देखिएको छ। प्रस्तावलाई अभियोग पत्रको रूपमा मात्रै अर्थ लगाइरहेको प्रधानमन्त्री तथा अध्यक्ष केपी शर्मा ओली पक्षले प्रस्ताव फिर्ता नभएसम्म बैठक नबस्ने अडान राख्दै आएको थियो। तर अन्तिममा प्रस्ताव फिर्ता नहुने र सचिवालय बैठक बसेर आवश्यक निर्णय गर्ने तयारी गरेपछि प्रधानमन्त्री ओली समेत
मङ्गलबारको सचिवालय बैठकमा सहभागी भएका थिए। मङ्गलबारको बैठकले सचिवालयको अर्को बैठक 10 दिनपछि राख्ने निर्णय गरेको छ, जहाँ विवादका बारेमा छलफल गर्ने तयारी नेकपाको छ। पार्टी पङ्क्तिको चाहना विपरीत, आम नेपाली जनताको चाहना विपरीत, कम्युनिस्ट आन्दोलनका सबै तहका अभियन्ताहरूको चाहना विपरीत केही अनपेक्षित अभिव्यक्तिहरू, अनपेक्षित घटनाक्रमहरू घटित भएका छन्। म के चाहन्छु भनेदेखि सीमा बाहिरका, मर्यादा बाहिरका, तथ्यभन्दा बाहिरका अभिव्यक्तिहरू वा त्यस खालका क्रियाकलापहरू रोकियोन्। पार्टी तथ्य को जगमा उभिएर सही निष्कर्षका साथ अगाडि बढोस्, त्यसका निम्ति हामीले भूमिका निर्वाह गर्न सकौँ। मेरो त्यो चाहना हो र त्यसका निम्ति मेरो प्रयास केन्द्रित छ। म त्यस हिसाबले भूमिका निर्वाह गर्न चाहन्छु। नेकपा विवाद अहिलेसम्म एकले अर्कोलाई आरोप प्रत्यारोप लगाउने तहमा मात्रै सीमित भएको भए पनि अब भने सचिवालय हुँदै स्थायी कमिटी र केन्द्रीय कमिटीमा समेत प्रवेश गर्ने देखिएको छ। मङ्गलबारको सचिवालय बैठकपछि भने प्रधानमन्त्री केपी शर्मा ओलीले अब पार्टीमा आफू र अर्का अध्यक्ष पुष्पकमल दाहालसँगै रहन नसक्ने स्पष्ट पारेका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउतका साथमा अमृतराज काफ्ले, काठमाडौँ। मध्यम तथा लामो दूरीमा सञ्चालन हुने सार्वजनिक यातायात सेवाको नियमन गर्न सरकारले अनलाइन टिकेटिङ मोनिटरिङ सिस्टम OTMS लागू गरेको छ। यातायात सुविधामा नागरिकको सरल, सहज र समान पहुँच सुनिश्चित गर्दै यातायात क्षेत्रमा लगानी अभिवृद्धि गर्ने र यातायात क्षेत्र सुरक्षित, व्यवस्थित र अपाङ्ग मैत्री बनाउने नीति अनुसार यातायात सेवाको नियमनका लागि OTMS लागू गरिएको हो। सरकारले कोरोनाको जोखिम न्यूनीकरण र सम्भावित महामारीलाई मध्यनजर गर्दै यसअघि नै मध्यम तथा लामो दूरीका सार्वजनिक यातायातको टिकट काउन्टरमा हुने भिड व्यवस्थापन गर्न र सार्वजनिक यातायातको टिकट खरिदलाई पारदर्शी बनाउन अनलाइन टिकट खरिद बिक्री निर्देशिका लागू गरिसकेको छ। अनलाइन टिकेटिङ सिस्टमको उद्घाटन गर्दै भौतिक पूर्वाधार तथा यातायात व्यवस्था मन्त्री वसन्त कुमार नेमवाङले सार्वजनिक यातायातलाई सर्वसुलभ, पारदर्शी र सुरक्षित बनाउन नीतिगत व्यवस्था गर्ने सन्दर्भमा मन्त्रालय कानुन निर्माणमा लागिरहेको बताउनुभयो। उहाँले एकीकृत प्रक्रिया र पारदर्शी प्रविधि मैत्री बनाएर काम गर्न सार्वजनिक यातायात प्राधिकरणको कल्पना गरिएको समेत बताउनुभयो। सेवालाई बनाउनु पर्ने, भरपर्दो मात्रै होइन, सर्वसुलभ पनि बनाउनु पर्ने, पारदर्शी पनि बनाउनु पर्ने, सुरक्षित पनि बनाउनु पर्ने, मैत्री वातावरण मैत्री पनि बनाउनु पर्ने र यातायात मैत्री पनि बनाउनु पर्ने, यी सबै कुराहरूलाई नीतिगत रूपमा सङ्घीय संरचनामा, सङ्घीय रूपमा नीतिगत व्यवस्थापन गर्दै जानुपर्नेहरू एकातिर अवस्थाहरू आएको छ। OTMS को माध्यमबाट यातायात सेवा प्रदायकहरूले प्रदान गरेको सेवाको गुणस्तर, लागत र अनियमिततालाई अनुगमन गर्न यातायात व्यवस्था विभाग र अन्तर्गतका निकायहरूलाई थप सहजता प्रदान गर्ने विश्वास लिएको छ। OTMS ले लगानीकर्ताहरूको सञ्चालन खर्च घटाई मुनाफा वृद्धि गराउनुका साथै टिकट खरिद बिक्री प्रक्रियामा बिचौलियाहरूलाई पूर्ण रूपमा निषेध गर्नेछ। धनगढीमा संवैधानिक राजतन्त्र पुनर्बहालीको माग गर्दै प्रदर्शन भएको छ। राजनीतिक दलका काम देखेर जनता निराश भएको भन्दै राजा आऊ देश बचाऊको नारा घन्काउँदै बृहत प्रदर्शन भएको हो। कैलालीबाट दिनेश विष्टको रिपोर्ट। कुनै बेला राजा फाल्नका लागि कैलालीमा हजारौंको जुलुस प्रदर्शन भएको थियो। राजा फालेर देशमा गणतन्त्र स्थापना भएको 12 वर्ष र देश संहितामा गएको पनि 7 वर्ष बितेको छ। तर नागरिकले विकासको सट्टा भ्रष्टाचार बढेको र एउटा राजाका ठाउँमा सयौं भ्रष्टाचारी नेता पाएको भन्दै राजा भएकै व्यवस्था ठिक भन्दै सडकमा प्रदर्शन सुरु भएका छन्। पछिल्लो समय संहिता खारेजीसँगै हिन्दू राष्ट्र सहितको राज संस्थाको मागसहित प्रदर्शन हुने क्रम बढेको छ। बुधबार धनगढीमा पनि हिन्दू राष्ट्र सहितको राज संस्थाको माग गर्दै बृहत प्रदर्शन भएको हो। बिहिबार स्वतन्त्र देशभक्त नागरिक सुदूरपश्चिम नाममा प्रदर्शन भएको हो। सबै राजनीतिक दलको विकल्प राजा नै हुने र राज संस्था स्थापना भए भ्रष्टाचार पनि अन्त्य हुने प्रदर्शनकारीहरूको दाबी छ। सम्पूर्ण युवा शक्तिले साथ दिएर यसको एउटा आज हामीले विशाल र्याली सम्पन्न गर्यौँ। यो र्यालीमा उपस्थित भइदिने सम्पूर्ण राष्ट्रवादी, देशभक्त, राष्ट्रप्रेमी, धर्मपरायण
सबैलाई मेरो तर्फबाट धन्यवाद दिन चाहन्छु र यसको उद्देश्य भनेकै यो देशको अस्तित्व, यो देशको स्वाभिमान गुम्नु हुँदैन, डुब्नु हुँदैन र हराउनु हुँदैन भन्ने नै हो। त्यसका लागि तपाईँ हाम्रो शक्ति बोलबन्द हुन जरुरी छ। यसको उद्देश्य भनेकै एउटा स्वतन्त्र सार्वभौम राष्ट्रलाई अखण्ड राख्नको लागि र हिन्दू राष्ट्र नेपाललाई कायम गर्ने हाम्रो मेन उद्देश्य हो। धनगढीबाट अत्तरी आउँदै फेरि धनगढी फर्केको र्यालीमा पञ्चायत कालमा जस्तै हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो छ भन्ने नारा लागेको थियो। राजा आओ देश बचाओ भन्दै निकालेको र्यालीका सहभागीले गणतन्त्र स्थापनाका नाममा अहिलेका राजनीतिक दलले आफूलाई सामन्त र जनता रैती मानेर ठग्ने काम गरेको आरोप लगाएका छन्। अब राजा बिना देश चल्नै नसक्ने उनीहरूको दाबी छ। पनि अहिले हाम्रो देशको लागि, हाम्रो देशको नयाँ पिँढीको लागि, हाम्रो देश बचाउनको लागि, नेपाल बचाउनको लागि राजा चाहिन्छ भन्ने हामीलाई हाम्रो जुन सर्वसाधारणको चाहना छ। यो हामीले गणतन्त्र हामीले देख्यौँ, के सोचेका थियौँ, केही पनि भएन। तर अब चाहिँ जसको नासो उसैलाई फिर्ता दिनुपर्छ भन्ने हाम्रो चाहिँ धारणा हो। र्यालीमा राजसंस्था पुनर्बहालीका पक्षधरहरूको उल्लेख्य सहभागिता रहेको थियो। सहभागीहरूले वर्तमान राजनीतिक दलले गरेका काम जनमुखी नभएको भन्दै आक्रोश पोखेका थिए। राजा फालेपछि जनताले सबै अधिकार पाउने र देश विकासतिर लम्किने आशा देखाए पनि देश भ्रष्टाचारीको कब्जामा परेको उनीहरूको निष्कर्ष छ। राजा मलाई हृदयदेखि प्यारो लाग्छ। किन हाम्रो देश डुब्न लागेको देशलाई राजाले बचाउनुहुन्छ। राजा भयो भने प्रजा खुसी हुन्छ। राजा नभएको देशमा यो माउ नभए चल्ला जस्ता भए। जनताको हृदय रोएको छ। यिनीहरू गणतन्त्र ल्याएर के हुन्छ भनेर झन्डा उठाएर हिँडे उठिखेर हिँड्दाखेरि देश झन् डुबाएर दुर्घटनामा लग्यो। गणतन्त्र स्थापनाका लागि राजा फाल्न सडकमा उत्रिएका नागरिकहरू अहिले राजा आऊ भन्दै सडकमा देखिन थालेका छन्। धनगढीमा भएको यो प्रदर्शनले राजनीतिक दलहरूका कारण आएको चरम निराशा प्रकट गरेको छ। राजनीतिक दलले राजा विरुद्धको प्रदर्शन र त्यसपछि नागरिकमा गएर गरेका बाचा पुरा नगरे हरेक व्यवस्थाको विकल्प छ भन्ने कुरा नागरिक स्तरबाट प्रमाणित हुन सक्छ। यसतर्फ कम्तीमा पनि गणतन्त्रलाई प्रतिनिधित्व गर्ने संस्थाहरू र आफूलाई गणतन्त्र पक्षधर दाबी गर्ने राजनीतिज्ञले मनन गर्न जरुरी छ। सगरमाथा टेलिभिजनका लागि कैलालीबाट दिनेश बस्टेको रिपोर्ट। खुल्ला मञ्चमा निःशुल्क रूपमा खाना खुवाउँदै आएको हाम्रो टिम नेपालले निःशुल्क खाद्यान्न वितरणको अभियान पनि थालनी गर्न थालेको छ। काठमाडौँ महानगरपालिकाले खुल्ला मञ्चमा खाना नखुवाउन आग्रह गरेपछि अहिले थापाथली स्थित परोपकार प्रसुति तथा स्त्रीरोग अस्पताल छेउमा खाना खुवाइरहेको हाम्रो टिमले खाद्यान्न सहयोग पनि गर्न थालेको हो। महानगरपालिकाले उपलब्ध गराएको स्थानमा आउन नसक्ने र घरमा पकाएर खाने अवस्था भएकाहरूको हकमा निःशुल्क खाद्यान्न वितरण गर्न थालिएको हो। हाम्रो टिम नेपालका संस्थापक सहसचिव लक्ष्मण सिंह धामीले महानगरले भने अनुसारको ठाउँबाट नै निःशुल्क खाना खुवाउने अभियान जारी रहेको बताउनुभयो। उहाँले हिजो मात्रै त्यहाँ आउन नसक्ने र घरमा आफै पकाएर खान सक्ने अवस्था भएका 15 जनालाई ग्यासको रेगुलेटर सहित चामल, दाल, नुन, तेल लगायतका सामग्री दिएको बताउनुभयो। काम गर्न सक्नेहरूलाई रोजगारी दिलाउने विषयमा पनि छलफल भइरहेको उहाँले बताउनुभयो। महानगरपालिकाले अब के भन्नुहुन्छ उहाँले चाहिँ यिनीहरूलाई रोजगारी पनि दिनुहुन्छ भने रोजगारीतिर र काम गर्नेलाई काम गर्नेतिर अथवा चाहिँ काम गर्ने स्थिति छैन र यिनीहरूले चाहिँ एउटा आश्रमतिर जानुहुन्छ भने त्यतातिर पनि लग्ने भन्ने छ र यिनीहरूलाई अब यसकाल हो हामीले चाहिँ जसो भोका बाहेक अब नाङ्गोहरू पनि हुनुहुन्छ भने उहाँहरूलाई चाहिँ निःशुल्क रूपमा हामी कपडा पनि वितरण गरेर र अर्को कुरा यिनीहरूको घरमा चाहिँ चुलो छ भने त्यही चाहिँ खाद्यान्न पुर्याएर हामीले चाहिँ सहयोग गर्नेछौँ। महानगरपालिकाले मङ्सिर 2 गतेदेखि खुल्ला मञ्चमा खाना खुवाउने अभियान बन्द गर्न भनेको थियो, तर मानिसहरू खाना खानका लागि लामबद्ध भएपछि हाम्रो टिम नेपालले मंगलबार खाना खुल्ला मञ्चमै खुवाएको थियो। थापाथली स्थित परोपकार प्रसुति तथा स्त्रीरोग अस्पतालको पछाडिपट्टि रहेको खुल्ला ठाउँ उपलब्ध भएपछि हिजोबाट सोही ठाउँमा निःशुल्क खाना खुवाउन लागि हो। नयाँ ठाउँमा शौचालय, खानेपानी, फोहोर फाल्ने ठाउँ लगायतका पूर्वाधार निर्माण महानगरपालिकाले गरिदिने सम्झौता भएको छ। सगरमाथा प्राइम समाचारमा केही छिन विश्रामपछि
कोरोना संक्रमण जोखिमका बावजुद छठ पर्वको रौनक कायम। दोस्रो दिन आज खरना दिनभर उपवास बसी सूर्यास्तपछि चन्द्र दर्शन गर्ने परम्परा। 2 वर्ष अघि नै बनिसक्नुपर्ने म्याग्दीको मालिका गाउँपालिका 6 रातो ढुङ्गा स्थित विद्युत सब स्टेशन अलपत्र, प्राधिकरण र निर्माण व्यवसायीबाट बेवास्ता। र विश्वभर कोरोना संक्रमणका कारण 13,57,700 बढीको मृत्यु। संक्रमितको संख्या 5,67,16,00,000 नाघ्यो। विश्रामपछि सगरमाथा प्राइम समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। कोरोना कहरका बीच सप्तरीमा धुमधामका साथ छठ पर्व मनाउन सुरु भएको छ। बिहिबार पनि घाट सरसफाई, सजावट तथा छठका लागि किनमेल गर्नेहरूको घुइँचो देखिएको छ। जिल्लास्थित विभिन्न ताल तलाउ खोलालाई सफा गरी ध्वजा, पताका र रङ्गी बिरङ्गी बत्तीले बेहुली चाहिँ सिँगारिएको छ। रोजगारी तथा अन्य प्रयोजनले बाहिर रहेकाहरू पनि छठ पर्व मान्नका लागि क्रमशः घर फर्किन थालेका छन्। भक्तजनले जिल्लाको भगवती पोखरी, कल्टु पोखरी, तुरन्ती पोखरी, सप्तकोशी नदी लगायतका जलाशयलाई झक्की झक्काउ बनाउने तयारीलाई तीव्र बनाएका हुन्। सूर्यको आराधना गरी मनाइने छठको दोस्रो दिन बिहिबार व्रतालुले नुहाई धुवाई चोखो भएर खरना विधि सुरु गरेका छन्। यस विधि अन्तर्गत व्रतालुले विभिन्न जातको धानको चामल, गाईको दूध र शक्कर सम्मिश्रण गरी खीर पकाउँछन्। बिहिबार राति यो परिकार ग्रहण गरेपछि व्रतालु शुक्रबार दिनभर निराहार बस्छन्। शुक्रबार सझिया घाट अर्थात् घाटमा गएर अस्ताउँदो सूर्यलाई अर्घ दिएपछि घाटमै जागराम बसे शनिबार बिहान उदाउँदो सूर्यलाई अर्घ दिएपछि फलाहार सुरु गर्छन्। उदाउँदो सूर्यलाई अर्घ दिएर फलाहार गरेपछि मात्र घर फर्किएर अन्य कुरा खाने प्रचलन छ। बुधबार नहाए खाए विधिबाट सुरु भएको 4 दिवसीय छठ पर्व शनिबार उदाउँदो सूर्यलाई अर्घ दिएर समापन हुनेछ। तिहार समापनसँगै तराई मधेसमा विशेष रूपमा मनाइने छठ पूजाको चहल पहल सुरु भएको छ। श्रद्धा र भक्तिपूर्वक 4 दिनसम्म मनाइने तराईवासीको मुख्य पर्व छठ नजिकिँदै जाँदा वीरगञ्जको मुख्य बजारहरूमा छठ पूजाको लागि किनमेल गर्नेहरूको भिडभाड बढेको छ। तर यसपालि दोमास र कोरोना महामारीका कारण छठका लागि चाहिने आवश्यक माटोको भाँडा र बाँसले बनाएका सामग्रीहरूको बिक्रीमा भने कमी आएको छ। प्रशासनको रोक्ने प्रयास र नागरिकको पर्व मनाउने तयारीले उत्साह घटेका कारण छठ पूजाका लागि चाहिने सामग्रीको बिक्रीमा कमी आएको हो। कर्तव्य ज्यान अपहरण र कृत्य नागरिकता मुद्दाका फरार अपराधी जीवत 6 अन्सारीलाई महोत्तरी प्रहरीले पक्राउ गरी सार्वजनिक गरेको छ। महोत्तरी जिल्ला अदालतको 2072 साल जेठ 18 को फैसलाबाट अपहरण तथा शरीर बन्धक मुद्दामा 17 वर्ष कैद र 2,75,000 जरिवाना भएका एकडारा गाउँपालिका 3 का अन्सारीलाई प्रहरीले जलेश्वर नगरपालिका 3 मा पर्ने नेपाल भारत सीमा क्षेत्रबाट यही मङ्सिर 3 गते पक्राउ गरेको हो। प्रहरीका महोत्तरीका प्रवक्ता डीएसपी प्रकाश विष्टका अनुसार अन्सारीमाथि 2051 सालमा झुठो विवरण पेश गरी नेपाली नागरिकता लिएका थिए। लिएर आएको देखिन्छ र त्यो ल्याइसकेपछि उसको चाहिँ हत्या गर्यो। पछि उसको बुवासँग फिरौती स्वरूप चाहिँ 7 लाख रुपैयाँ नगद पनि लियो। यो चाहिँ सिरा जिल्लाको कमला नहरमा गएर चाहिँ त्यहाँ लिएको देखिन्छ र त्यस पश्चात घटना पश्चात चाहिँ यो जीवत अन्सारी भन्ने मान्छे त्यतिखेरदेखि नै फरार रहेकोमा हाम्रो जिल्ला प्रहरी कार्यालय महोत्तरीको टोलीले विशेष सूचनाको आधारमा यही मिति 2077 मङ्सिर 3 गते राति 1 बजेको समयमा जिल्ला महोत्तरी जलेश्वर नगरपालिका वडा नम्बर 3 स्थित यो नेपाल भारत सीमा क्षेत्र भिट्टामोडबाट चाहिँ यसलाई पक्राउ गर्न हामी सफल भएका छौँ। कृत्य नागरिकता लिएको उजुरी जिल्ला प्रहरी कार्यालय महोत्तरीमा रहेको बताइएको छ। अन्सारीले सोनमा गाउँपालिका 8 का श्याम राई यादवकी 22 वर्षीय छोरालाई 2069 सालमा अपहरण गरी
7 लाख फिरौती रकम लिएर हत्या गरेका थिए। उनीमाथि अन्य जिल्लामा पनि आपराधिक क्रियाकलाप गरेको आरोपमा अनुसन्धान भइरहेको महोत्तरी प्रहरीले जनाएको छ। सप्तकोशी नदीमा डुङ्गाको प्रयोग गरी तस्करी हुन थालेपछि तस्करीमा संलग्न 2 जनालाई प्रहरीले पक्राउ गरेको छ। नेपालमा महँगो मूल्यमा बिक्री हुने सामानहरू भारतीय बजारबाट ल्याउने र भारतीय बजारमा महँगो मूल्यमा बिक्री हुने सरसामान यताबाट ढुङ्गामा राखी लैजाने क्रम बढेपछि प्रहरीले निगरानी बढाएको हो। यसै क्रममा पछिल्लो पटक बुधबार अवैध रूपमा भारतबाट ढुङ्गामा लोड गरी ल्याउँदै गरेको 8,93,000 मूल्य बराबरको सामान प्रहरीले जफत गरेको छ। हनुमान नगर कंकालिनी नगरपालिका 14 स्थित सप्तकोशी नदी हुँदै भारतबाट अवैध रूपमा ढुङ्गामा लोड गरी ल्याउँदै गरेको बाला र चुरा सेट, खम्बा, फूल र सप्तरङ्गी कागज लगायतका सामग्री नियन्त्रणमा लिएको जिल्ला प्रहरी कार्यालयका सूचना अधिकारी एवं डीएसपी भुवनेश्वर शाहले जानकारी दिनुभयो। केही दिन यता ढुङ्गाको प्रयोग तस्करीमा हुन थालेको खबर आएपछि सादा पोसाकमा सुरक्षाकर्मी समेत निगरानीका लागि परिचालन गरिएको प्रहरी उपरीक्षक राजेन्द्र धमराले जानकारी दिनुभयो। 2 महिनाको अवधिमा ढुङ्गाबाट तस्करी गरी ओसार पसार गर्न लागेका 19 लाख बढीका सामान जफत गरी भन्सार कार्यालयमा बुझाइएको प्रहरीले जनाएको छ। म्याग्दीको मालिका गाउँपालिका 6 रातो ढुङ्गामा 2 वर्ष अघि नै बनिसक्नुपर्ने विद्युत सबस्टेसन अझै पुरा भएको छैन। सबस्टेसन निर्माण नहुँदा म्याग्दीको पश्चिमी क्षेत्रमा केन्द्रीय प्रसारण लाइन विस्तार हुन सकेको छैन। म्याग्दीबाट सन्तोष गौतमको रिपोर्ट। 2 वर्ष अघि नै सम्पन्न हुनुपर्ने 3311 केबी क्षमताको रातो ढुङ्गा सबस्टेसनको काम अहिलेसम्म आधा मात्र सम्पन्न भएको छ। नेपाल विद्युत प्राधिकरण मार्फत A to Z इन्जिनियरिङले करिब 8 करोड रुपैयाँमा सन् 2016 मा ठेक्का लिएको सबस्टेसन र मिलनचोकदेखि 22 किलोमिटर प्रसारण लाइन 2018 को डिसेम्बरमै सक्नुपर्ने थियो। तर नेपाल विद्युत प्राधिकरण अन्तर्गतको आयोजनाको व्यवस्था र निर्माण व्यवसायीको लापरवाहीका कारण अहिलेसम्म आधा काम पनि पूरा हुन सकेको छैन। 5-6 वर्ष अगाडि नेपाल विद्युत प्राधिकरणले यो सब स्टेसनको लागि 33 केबी सब स्टेसनको लागि यो रातो ढुङ्गामा साबिक दरबाङ गाविसको रातो ढुङ्गामा त्यहाँ चाहिँ 6 पनि जग्गा ल्याएर एउटा त्यो ठेक्का निर्माण गर्ने 33 केबीको चाहिँ सब स्टेसन बनाउने त्यो प्राधिकरणले ठेक्का पनि खोलेर ठेक्का सम्झौता गरिसके पछाडि भन्दै ठेक्का सम्झौता भइसकेको करिब 2 वर्ष पछाडि सब स्टेसनमा चाहिँ काम त्यो निर्माणको चरणमा थियो र अहिले चाहिँ त्यो एकदमै ढिलासुस्ती हुन पुगेको छ। अब सब स्टेसन निर्माणका लागि छनौट भएको जग्गा अधिग्रहण तथा प्रसारण लाइनको पोल रहने स्थानका जग्गा धनीसँगको विवादले काम प्रभावित भए पनि सम्बद्ध आयोजनाका अधिकारी र ठेकेदारले स्थानीय प्रशासन तथा पालिकामा समस्या समाधानका लागि समन्वय समेत गरेका छैनन्। त्यसैले आयोजनाको काम अलपत्र परेको हो। गत चैतमा लकडाउन भएपछि घर गएका आयोजनाका मजदुरहरू कार्तिक महिनामा मात्र काममा फर्किएका छन्। हालसम्म पोल गाड्ने सब स्टेसनका 2 मध्ये 1 भवन बनिसकेको र आयोजनाका लागि ठेकेदारले उपकरण खरिद गरेको जनाएको छ। सब स्टेसन र प्रसारण लाइन निर्माण भएपछि पश्चिमी क्षेत्रको धौलागिरी, मालिका र मंगला गाउँपालिकामा केन्द्रीय प्रसारण लाइनको विद्युत विस्तार सम्भव हुनेछ। हाल मिलनचोक सब स्टेसनबाट 3 वटा फिडरबाट लामो दूरीमा विद्युत आपूर्ति गराउँदा समस्या भएको छ। हामीले चाहिँ के गर्यौँ सब स्टेसन बनायौँ, लाइन जति पर्यो लाइन मात्रै थप्यो हो क्या। अब हामीहरूको स्ट्यान्डर्ड नर्म्स अनुसार गर्यौँ 11 केबी जुन मिलनचोकबाट निस्केको लाइन भनेको जम्मा स्ट्यान्डर्ड नर्म्स भनेको 1 केबी लाइन 1 किलोमिटर हो। मतलब 11 केबी लाइन 15-20 किलोमिटर तान्दा ठिक हुन्छ। अब हाम्रो अलिकति चाहिँ अब दाना मिलनचोकबाट वहाँ चाहिँ घोडेपानीसम्म वहाँ घरासम्म कति किलोमिटर होला होइन। अब त्यही दाना बेनी पनि हेर्नु होला। अब
सब स्टेशन निर्माण गर्न नेपाल विद्युत प्राधिकरणले 5 वर्ष अघि रातो ढुङ्गामा 7 रोपनी जग्गा अधिग्रहण गरेको थियो। 20 किलोमिटर दूरीसम्म एउटा सब स्टेशनबाट विद्युत आपूर्ति गराउने मापदण्ड छ। तर 80 किलोमिटरसम्म वितरण गर्नुपर्दा नियमित विद्युत आपूर्ति गराउन समस्या भएको हो। पूर्व जानकारी बिनै छिनछिनमा विद्युत आपूर्ति बन्द हुँदा घरायसी कामदेखि सार्वजनिक सेवा प्रवाह र उद्योग व्यवसायमा असर परेको छ। आइसकेपछि पनि हामी ट्रान्सफरमा आयो तर आएको नआएको हामीलाई केही अनुभूति हुन सकेन। त्यसपछि पनि हामीले यहाँ के अरे हस्पिटल ट्रान्सफर्मरले गलत भएछ, लाक्चोको ट्रान्सफर्मर पुगेको छैन भनेपछि त्यसलाई चेन्ज गर्ने पहल गऱ्यौँ, चेन्ज पनि भयो। नेपाल विद्युत प्राधिकरणले लोडसेडिङ हटेको घोषणा गरे पनि म्याग्दीमा लागू हुन नसकेको उपभोक्ताको गुनासो छ। लामो दूरीको वितरण लाइन, दरबन्दी अनुसार कर्मचारीको अभाव र भौगोलिक विकटता सहितका कारण म्याग्दीमा नियमित विद्युत आपूर्ति गराउन चुनौती देखिएको छ। म्याग्दीको पश्चिमी क्षेत्रमा देखिएको विद्युत आपूर्तिको समस्या समाधानका लागि रातो ढुङ्गा सब स्टेशनलाई जति सक्दो छिटो सम्पन्न गराउन दबाव, समन्वय र सहजीकरण आवश्यक देखिएको छ। सगरमाथा टेलिभिजनका लागि म्याग्दीबाट सन्तोष गौतमको रिपोर्ट। वैदेशिक रोजगारीको अनुभव लिएर फर्किएका पाल्पाका युवाहरू पशुपालन र कृषि व्यवसायमा लागेर प्रगति गरेका छन्। विदेशमा गरेको कामको अनुभव र त्यहाँको दुःखलाई सम्झेर स्वदेशमै व्यवसाय सुरु गर्नेहरूको प्रगति देखेपछि कृषि क्षेत्रमा लाग्नेको सङ्ख्या झन्झन बढिरहेको छ। पाल्पाबाट किरण कौशलको रिपोर्ट। तानसेन नगरपालिका 12 का मिनबहादुर आलेका 5 वर्ष साउदी अरब र दुबईमा बितेका थिए। विदेशको रोजगारीबाट फर्किएपछि गाउँमै बाख्रा पालन थालेका आले अहिले त्यसकै आम्दानीमा रमाएका छन्। बोयर जातको बाख्राको वंश अर्थात् ब्रिड उत्पादन गरी बिक्री गरेर घरमै राम्रो कमाई गरेका उनी लुम्बिनी एग्रो बोयर बाख्रा फार्मबाट आम्दानीसँगै चर्चामा समेत आएका छन्। आफ्ना भाइसँग सहकार्य गरी बोयर बोका खरिद गरेका उनले नस्ल सुधार मार्फत राम्रो आम्दानी गरेका हुन्। फार्म सञ्चालनका लागि 1,50 लाख रुपैयाँ लगानी गरेका उनीहरूले फार्ममा 50%, 75% बोयर गुण हुने गरी पाठापाठी उत्पादन गरी बिक्री गरिरहेका छन्। विदेश जानुभन्दा स्वदेशमै सजिलै राम्रै कमाई गर्न सकिने अनुभव आर्यले सँगालेका छन्। अब पैसा कमाउने सिलसिलामा चाहिँ बाहिर विदेशतिर गइयो थियो अनि त्यसपछि दुबई साउदीतिर बस्दै अनि अन्तिम लास्ट टाइम चाहिँ साउदीमा बस्दा मैले चाहिँ यो बाख्रा पालन सम्बन्धी युट्युबमा हेर्ने होइन अनि त्यसपछि इन्ट्रेस्ट लाग्यो कि युट्युबमा हेर्ने अनि त्यसपछि के अरे अरूले बाख्रा पालेको बेचेको होइन त्यो देख्दा चाहिँ मलाई पनि एकदम पालम भएर म नेपाल आएर बाख्रा पाल्ने भन्ने चाहिँ सोचले नेपाल आएको। फार्मबाट 1 वर्षपछि आम्दानी थालेका उनीहरूले 15 लाख रुपैयाँ आम्दानी गरिसकेका छन्। बोयरको पाठापाठीको बजारमा राम्रो माग रहेकाले चितवनबाट 3 लाखको बोयर बोका ल्याएर स्थानीय र जमुना पारी बाख्राबाट 50 देखि 70% बोयर पाठापाठी उत्पादन गरेका छन्। उन्नत प्रविधिको खोरमा अहिले 3वटा बोयर र अन्य 60 भन्दा बढी बाख्रा रहेका छन्। बोयर बाख्रा 3 महिनामै 30 किलोसम्म तौल बढ्ने गर्दछ। बोयर माउहरूबाट 100% बोयर पाठापाठी उत्पादन गर्न आलेले लगानी बढाउन लागेका हुन्। भाइसँग बोयर माउहरू किनेर 2 करोड लगानी पुर्याउने लक्ष्य लिएका दाई मिनबहादुरसँग सहकार्य थालेका भाइ सुशील आले फार्मलाई व्यवस्थित गरी ठूलो परिणाममा बोयर बाख्रा उत्पादन गर्ने बताउँछन्। यसैलाई यही फर्मलाई नै बढाएर लाने हाम्रो प्लान हो हैन। यसलाई चाहिँ लार्ज स्केलमा लाने जस्तो अहिले चाहिँ हामी 50%, 75% को ब्रिडिङ गराइरहेका छौँ भनेदेखि भोलि गएर 100% बोयर चाहिँ ब्रिडिङ गराएर यो फर्मलाई चाहिँ अझै अगाडि लाने हाम्रो प्लान हो। विशेष त हाम्रो खास के छ भने अब हामीले यो सब गरिसकेपछि अहिलेको जुन यङ जेनेरेसनहरू जति पनि विदेशतिर लाग्नु भएको छ हैन उहाँहरूलाई पनि एउटा प्रेरणा पनि हुन्छ है। अब गर्न सक्यो भने आफ्नै देशमा छ कि अब विदेश जानु पर्दैन।
विदेशमा दुःख गर्नुभन्दा स्वदेशमै व्यवसाय गरी राम्रो आम्दानी गर्न सकिने उदाहरण लुम्बिनी एग्रो बोयर बाख्रा फर्मले प्रस्तुत गरेपछि पाल्पामा सानो लगानीमा पनि बाख्रा पालन गर्नेको संख्या बढिरहेको छ। युवाहरू बजारको माग अनुसार पशुपालन र कृषि पेशा गर्न हौसिएका छन्। हिजो विदेश जाने र कमाउने सपना देख्ने युवा पुस्ता अब गाउँमै केही गरेर घर परिवारसँगै बसेर सुखी जीवन बिताउने परिकल्पना गर्न थालेका छन्। यस्ता परिकल्पना साकार हुन सके देशको समृद्धि यात्राले नै फड्को मार्ने भएकाले युवाका सपनालाई मूर्त रूप दिन तीनै तहका सरकारले तालिम, लगानी र प्रविधिमा सहयोग पुग्ने गरी नीतिगत सुधार गर्न आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि पाल्पाबाट किरण कौशलको रिपोर्ट। सगरमाथा प्राइम समाचारमा पालो भएको छ विश्रामपछि। विश्वभर कोरोना संक्रमणका कारण 13,57,700 बढीको मृत्यु, संक्रमितको संख्या 5,67,16,00,000 नाग्यो। र नेपाली क्रिकेटर सन्दीप लामिछानेले अस्ट्रेलियाको बिग बासले क्रिकेट होबर्ट हुरिकेन्सबाट खेल्ने विदेशी खेलाडीको कोटामा सन्दीप अनुबन्धित। अब पालो अर्थ समाचारको। अर्थ समाचारका प्रायोजक हो आफ्नो विश्वास हो त्रिशक्ति सिमेन्ट। यस वर्षको तिहारमा 13,95,00,000 रुपैयाँ बराबरको फूलको माला खरिद बिक्री भएको छ। अघिल्लो वर्षको तुलनामा मालाको कारोबारमा 36% घटे पनि कोरोना महामारीकै बीचमा पनि व्यवसायीले अपेक्षा गरे भन्दा निकै राम्रो कारोबार भएको नेपाल फ्लोरिकल्चर एसोसिएसन नेपालले जानकारी दिएको छ। तिहारमा 11,70,00,000 रुपैयाँ बराबरको 13 लाख थान सयपत्रीको माला बिक्री भएको एसोसिएसनले जनाएको छ। सयपत्रीको माला औसत 90 रुपैयाँ प्रति गोटामा बिक्री भएको थियो। त्यस्तै नेपालभित्रै 1,80,00,000 रुपैयाँ बराबरको 3 लाख गोटा मखमलीको माला यस अवधिमा बिक्री भएको जनाइएको छ। मखमलीको मालाको प्रति गोटा औसत मूल्य 60 रुपैयाँ रहेको थियो। त्यस्तै तिहारमा नेपालबाट 45 लाख रुपैयाँ बराबरको 1,50,000 थान मखमलीको माला निर्यात भएको पनि एसोसिएसनले जनाएको छ। कोरोना महामारीका कारण लामो समयदेखि बन्द रहेका सिनेमा हल खुल्न नसक्दा यस क्षेत्रमा सरकारवालाहरू मर्कामा परेका छन्। कोरोना संक्रमण त्रासका कारण बन्द भएका अधिकांश क्षेत्र खुल्ला भइसक्दा पनि नेपालका सिनेमा हलहरू भने अझै बन्द रहेका छन्। सरकारले बन्द रहेका सिनेमा हल खोल्न अनुमति नदिएका कारण यो क्षेत्र थप धराशयी बनेको सरकारवालाहरूको भनाइ छ। चलचित्र कर्मीहरूले दशैं अघि नै सिनेमा हल खोल्न सरकार समक्ष आग्रह गरेका थिए। लामो समयसम्म हल नखुल्दा करोडौंको लगानी डुब्ने अवस्थामा पुगेको हल सञ्चालकहरूले गुनासो गरेका थिए। त्यस्तै सिनेमा हल खुल्न नसक्दा निर्माण भएका चलचित्रहरू पनि रिलिज हुन सकेका छैनन्। सबै क्षेत्र खोलिएको अवस्थामा अब सिनेमा क्षेत्र पनि खोलिनुपर्ने चलचित्र विकास बोर्डको माग छ। कम्तीमा 50% भन्दा माथिको अकुपेन्सीमा सिनेमा हल सञ्चालन गर्न पाउनुपर्ने निर्माता संघले नयाँ सिनेमा रिलिज गर्दा लगानीको 20% रकम निर्मातालाई सरकारले दिनुपर्ने लगायत माग बोर्डले अघि सारेको छ। अब पालो खेल समाचारको। नेपाली क्रिकेट टोलीका लेग स्पिनर सन्दीप लामिछानेले अस्ट्रेलियाको बिग बास लीग BBL T20 क्रिकेट होबर्ट हुरिकेन्सबाट खेल्ने भएका छन्। होबर्टले विदेशी खेलाडीको कोटामा सन्दीपलाई अनुबन्धित गरेको जानकारी दिएको हो। सन्दीपले लगातार तेस्रो पटक BBL खेल्न लागेका हुन्। यसअघि सन्दीपले 2 सिजन मेलबर्न स्टार्सबाट BBL खेलेका थिए। सन्दीपले यसअघि BBLमा 20 खेलमा 26 विकेट लिन सफल भएका छन्। गत संस्करणमा सन्दीपको उत्कृष्ट प्रदर्शनमा मेलबर्न फाइनल पुगेको थियो। यो सँगै हामी सगरमाथा प्राइम समाचारको अन्त्यमा छौं। अन्त्यमा मुख्य समाचार फेरि एकपटक। कोरोना संक्रमणका कारण पछिल्लो 24 घण्टामा 17 जनाको मृत्यु, 2103 जना संक्रमित, 2858 जना निको भए।
नेकपाको सचिवालय समस्या हल गर्ने भन्दा सिर्जना गर्ने थलो बनेको महासचिव पौडेलको भनाई। अभिभारा पूरा गर्न नसके सचिवालय नै भङ्ग गर्न सुझाव। कोरोना संक्रमणका जोखिमका बावजुद छठ पर्वको रौनक कायमै। दोस्रो दिन आज खरना दिनभर उपवास बसी सूर्यास्तपछि चन्द्र दर्शन गर्ने परम्परा। विश्वभर कोरोना संक्रमणका कारण 13,57,700 बढीको मृत्यु। संक्रमितको संख्या 5,67,16,00,000 नाघ्यो। र नेपाली क्रिकेटर सन्दीप लामिछानेले अस्ट्रेलियाको बिग बास लिग क्रिकेट होबर्ट हुरिकेन्सबाट खेल्ने। विदेशी खेलाडीको कोटामा सन्दीप अनुबन्धित। हौस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha.tv नेपालमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stv नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर नेपालको गौरव नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार। नमस्कार।